जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा परेर घरबारविहीन हुनेको संख्या झण्डै बैसठी हजार पुगेको छ जाजरकोट रुकुम पश्चिम सल्यान रोल्पा नवलपरासी पूर्व दैलेख दाङ बैतडी जुम्ला कालीकोट प्युठान र अछाममा गरी एकसठी हजार नौ सय तेइसवटा घरमा पूर्ण तथा आंशक क्षति पुगेको सरकारी तथ्याङ्क छ पूर्ण र आंशक क्षति भएका दुवै थरी घर बस्न मिल्ने नभएपछि पीडितहरू खुला ठाउँमा पाल टाँगेर बसिरहेका छन् सबै पीडितलाई पाल पनि पुगेको छैन गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्रले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार जाजरकोट र रुकुम पश्चिममा मात्रै एकसठी हजार बत्तीस घरमा पूर्ण तथा आंशिक क्षति पुगेको छ रुकुम पश्चिममा सोह्र हजार पाँच सय सत्तरी र जाजरकोटमा नौ हजार सात सय चौरानब्बे गरी छब्बिस हजार तिन सय चौसठी घरमा पूर्ण रूपमा क्षति पुगेको छ त्यस्तै जाजरकोटमा चौबिस हजार सात सय सात घर र रुकुम पश्चिममा नौ हजार नौ सय एकसठी गरी चौतिस हजार छ सय अडसठी घर आंशिक रूपमा क्षतिग्रस्त भएका छन् भूकम्पले जाजरकोट र रुकुम पश्चिमसहित तेह्रवटा जिल्लामा क्षति गरेको छ त्यस्तै तेह्रवटा सरकारी कार्यालय तथा सार्वजनिक भवनमा पनि क्षति पुगेको छ भूकम्पबाट एक सय जनाले ज्यान गुमाएका छन् तिन सय चौसठी जना घाइते भएका छन् यस्तै भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा गरी झन्डै दुई अर्ब पैँतालिस करोड रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ